हेलो नमस्कार। आउनुस् आज वान्टन सुप बनाउने छोटो र सजिलो तरिका लिएर आछु। वान्टन सुप बनाउनको लागि सर्वप्रथम हामीलाई चाहिने सामग्रीहरू पानी, सिसाम ओइल अथवा तिलको तेल, बक्चै अथवा चाइनिज साग, बन्दा, गाजर, क्याप्सिकम, अदुवा, लसुन, प्याज यति सबैलाई हामी लामो लामो कट काट्ने अथवा जुलियन कट काट्ने। यी सबै जुलियन कट काटिसकेपछि मैले पानी बोइल गरेको थिएँ, पानीमा राखेँ। त्यसपछि अब ओनियन पनि राखिदिन्छु म। यसमा मैले मिक्स भेजिटेबल अथवा क्याबेज, क्यारोट, क्याप्सिकम, त्यस्तै गरी बक्चै, अदुवा, लसुन, प्याज सबैलाई लामो लामो कट काटेर राखेँ र अब यसलाई 2 मिनेटदेखि 3 मिनेट राम्रोसँग बोइल हुन दिने। अब यो बोइल भयो, भेजिटेबल्स बोइल भयो। अब यसको लागि स्वादको लागि मैले नुन अथवा हामी नुन युज गर्यौं। त्यस्तै गरी पेपर अथवा कालो मरिच, यसलाई धुलो बनाएर युज गर्ने अथवा हामी थिचेर पनि राख्न सक्छौं। अब नुन मरिच प्रयोग गरिसकेपछि अजिनोमोटो थोरै मात्रामा, अब अजिनोमोटो पछि डार्क सोया, त्यस्तै गरी व्हाइट भिनेगर अथवा कोल्ड भिनेगर, यी सबै मसलाहरू राखिसकेपछि अब वान्टन पिस राख्ने, अघि बनाएर राखेको वान्टन पिस। वान्टन पिस राखिसकेपछि हामी यसलाई 7 देखि 10 मिनेट मिडियम हिटमा उम्लिन दिने अथवा बोइल हुन दिने। अब हामीले राखेको वान्टन र सुप लगभग रेडी भयो। अब वान्टन सुप रेडी भइसकेपछि अब हामी यसलाई सर्भिस बोलमा राख्ने। अब बोलमा राखिसकेपछि योसँग हामीले हट सस, सिजवान सस अथवा लेमन गार्लिक सस सर्भ गर्न सक्छौं। यो जाडोको लागि धेरै राम्रो सुप मानिन्छ। यसमा चाहिँ फ्याटहरू पनि कम हुने हुँदाखेरि हाम्रो शरीरको लागि पनि राम्रो मानिन्छ। यसरी हजुरहरू पनि घरमै यो सजिलो तरिकाले वान्टन सुप बनाएर जाडोको मजा लिन सक्नुहुन्छ। धन्यवाद। मेरो रेसिपी मन परेमा हजुरहरू युट्युब च्यानल chefsl मा गएर अरु थप जानकारी लिन सक्नुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।